एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईँहरूलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्ट अनि तपाईँहरूले एकदमै मेरो भिडियोलाई लाइक गरिदिनु भएको तपाईँलाई एकदमै तहे दिलबाट धन्यवाद दिन चाहन्छु। आज विशेष गरी आजको मेरो ब्लगमा चाहिँ तपाईँलाई के लिएर आएको छु भने चाहिँ आज चाहिँ दिल्लीमा पानी परेको कारणले गर्दा एकदमै एकदमै राम्रो मौसम भएको छ है। अनि एकदमै धुलो उडिरहेको थियो, एकदमै डस्टी भइरहेको थियो, तर आज पानी परेर एकदमै असल मौसम भएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ। दिल्लीमा फेरि बारिसको मौसम भएको छ। एकदमै घनघोर पानी पर्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ। म चाहिँ फिलहाल अहिले पार्किङपट्टि जाँदैछु है। नाइट ड्युटी भएको कारणले गर्दा म 9 बजीसम्म ड्युटी पुग्नुपर्छ, तर बारिसले गर्दाखेरि धेरै प्रब्लम भयो है। म समयमा निक्लिनु पाइनँ। फेरि पनि एकदमै चिसो सुरु भयो दिल्लीमा है, पानी परेर। अनि यहाँ चाहिँ पार्किङमा आइपुगिसकेको छु म। मेरो बाइकको हालत त हेर्नुहोस्, पानी कतिको छ भन्ने कुरो चाहिँ यहाँ थाहा पाइन्छ। दिल्लीमा बसेर काम गरेर खानु पनि नट इजी है, इजी छैन। मान्छेले सोच्ने गर्छ कि दिल्ली परदेश गएर है धेरै, तर परदेशको दुःख एउटा परदेशीले नै थाहा हुन्छ है। जब हामी घरमा बस्नेहरू सोच्छ कि परदेशमा मान्छेलाई सुख हुन्छ है, तर होइन, परदेशमा जतिको दुःख अरू कुनै ठाउँमा मलाई लाग्दैन है। अनि फिलहाल अहिले बजिसकेको छ तपाईँको 9 बज्न आँटेको छ है। म ड्युटीतर्फ लाग्नु भनेको पानीले गर्दा। बसुङ्गाको जङ्गलमा पानीको बिल, पानीको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फिलहाल सिमलक देख्छु है। पानी परेर विन्टर फर्कियो फेरि। तपाईँहरूलाई वेलकम छ है मेरो च्यानलमा। तपाईँको सपोर्ट दिइरहनु साथ गर्दछु। यसरी नै तपाईँको साथ पायो भने है, तपाईँलाई दिल्लीमा बसेर हामीले गर्दै गरेको काममा है कतिको स्ट्रगल गर्नुपर्छ भन्ने कुरोहरूलाई लिएर आउँदैछु है। गर्नेलाई धेरै कुछ दिल्लीमा छ है। अनि जसको लकले साथ दिन्छ अनि जसलाई एउटा असल उहाँले एउटा लाइन पायो भने चाहिँ है एउटा राम्रो छ। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत गर्छु मेरो युट्युब च्यानलमा। तपाईँहरूले निरन्तर तपाईँको प्रेम अनि तपाईँहरूले सपोर्ट दिइरहनु भएको छ है, त्यसको निम्ति तपाईँलाई धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि म फिलहाल अहिले मेरो नाइट सिफ्ट चलेकोले गर्दा म ड्युटीमा आइसकेको छु है। अनि म अहिले ड्युटीको बाहिर तपाईँहरूसँग केही कुराकानी गर्नुको निम्ति निक्लिएको छु। अनि रोडमा एकदमै आज पानी परेको कारणले गर्दा है रोडहरू एकदमै चिसो भएको छ। अनि मौसम पनि एकदमै चिसो भएको छ। अनि म फिलहाल चाहिँ म बसन्त बिहारमा छु अहिले है। अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन मेरो ब्लगलाई मैले तपाईँको अगाडि यो च्यानललाई मैले तपाईँको अगाडि लिएर आएको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा मेन मोटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ हामी परदेशमा रहेर चाहिँ कस्तो जीवनलाई हामी जिउँछौँ भन्ने कुरो है। अनि धेरै किसिमको छ मानिसहरू यहाँनिर है। अनि कतिले धेरै स्ट्रगल गरेर पनि आफ्नो उसलाई पर्याप्त पैसा रुपियाँहरू कमाउनु सक्दैन है। अनि विशेष गरी चाहिँ के छ भन्दाखेरि चाहिँ दिल्लीमा चाहिँ तपाईँको जतिजना पनि इन फ्युचर तपाईँहरू दिल्ली आएर काम गर्छु भनेर सोच्नुहुन्छ भने तपाईँहरू है म तपाईँलाई एउटा कुरोलाई इन्करेज गर्न चाहन्छु। तपाईँहरू यदि
तपाईँहरू काम गर्नु आउनुहुन्छ भने तपाईँहरू एकदमै एउटा असल लाइनलाई लिएर आउनुहोस् एउटा कुनै पनि एउटा सिफ्टलाई लिएर आउनुहोस्। तपाईँहरू होटल लाइनमा गर्नु सक्नुहुन्छ। होटल लाइनमा चाहिँ एउटै प्रब्लम छ कि तपाईँको छुट्टीको चाहिँ एकदमै प्रब्लम हुन्छ है। अनि तपाईँ आउनुहुन्छ भने चाहिँ तपाईँ कपल चाहिँ आउने ट्राई गर्नु जति सक्दो है। यदि तपाईँ दिल्ली आउनु चाहनुहुन्छ भने काम गर्नु तपाईँहरू है सोच्नु भएको छ होला कतिजनाले आउनु है। तपाईँ यदि दिल्ली आउनुहुन्छ भने चाहिँ तपाईँ सिङ्गल कहिले पनि नआउनुहोस्। तपाईँ आउनुहुन्छ फेमिलीको साथमा है, आफ्नो वाइफलाई लिएर साथमा आउनुहोस्। अनि त्यो एकदमै सेफ हुन्छ। अनि तपाईँहरू दुईजना रहेर तपाईँहरू दिल्लीमा काम गर्नुहुन्छ भने तपाईँलाई धेरै कुरोको फाइदा पनि हुन्छ है। अनि यदि लेडिजले तपाईँको वाइफले काम गर्छ भने है, अनि त्यो तपाईँको बस्ने ठाउँको निम्ति व्यवस्था हुन्छ। अनि हस्बेन्डले काम गर्दाखेरि है तपाईँको एकदमै राम्रो कम्युनिकेसन मिलेर जान्छ। तपाईँहरूलाई एकदमै एउटा सेफ्टी पनि हुन्छ। अनि तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने तपाईँहरूले बसन्त विहार एरिया तपाईँ एनसिआरको भित्र बसन्त विहार एरिया आउनुभयो भने चाहिँ एउटा भिआइपी एरिया हो, एकदमै राम्रो एरिया छ। कामहरू एकदमै दुःख हुँदैन है। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सर्भे गर्नु चाहिँ रुमहरू चाहिँ एकदमै महँगो छ है। अनि महँगो भएको कारणले गर्दा तपाईँहरू मुन्नरिका बस्न सक्नुहुन्छ। तर बस्ने गाउँमा चाहिँ एकदमै रुमहरू महँगो छ है। अनि तपाईँले तिरेको रेन्ट अनुसार तपाईँले रुमहरू पाउनु सक्नुहुन्न है। पानीको दुःखहरू हुन्छ। अनि मिनिमम 5000 दिनको माथिको रुमहरूमा खालि तपाईँले त्यो फेसिलिटीहरू पाउनुहुन्छ है। त्यो दिनको मुनिको उसहरूमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। वान सेकेन्ड तपाईँलाई फेरि पनि एकदमै तहे दिलबाट धन्यवाद दिन चाहन्छु। अनि म फिलहाल मेरो ड्युटीमा आइसकेको छु है। अनि एकदमै अँध्यारो छ अहिले, पानी परेको कारण यहाँ अलिक लाइटको कमी छ। अनि यहाँ हाम्रो यता आसामको अनि दार्जिलिङको दिदीहरू बस्नुहुन्छ है। अनि टाइम पास चाहिँ यहीँ हुन्छ। आइदी के पानी ल्याएको के बनाउँदैछ? भिडियो बनाउँदै जाँदैछ। हाई गर्दैन आइदी गर्दो किसी गर्नु चुप्पा। वा हाम्रो ब्रदरको नानी छ। अनि यहाँ चाहिँ हाम्रो सिस्टरहरू पनि हुनुहुन्छ। म तपाईँलाई देखाउनेछु। हाम्रो सिस्टरको अझै पनि माछाको सुप पाकेको छैन रहेछ। अझै माछाको सुप भन्दै कराउँदै रहेछ है। पिस्नु काम लाग्छ, टाइम लाग्छ, भनेको जस्तो फट्टे हुन्छ। हाम्रो दिदीले एकदमै दामी सुप बनाउनुहुन्छ। म तपाईँलाई देखाउनेछु ल। अहिले भोलि त्यो आएछ भने चाहिँ नि एन्ट्री हुँदैन यहाँ इजरायलीको पोस्टमा। हाम्रो चावल बनाउनु हुँदैछ, रोटी बनाउनु हुँदैन आज। आउनै बन्द हुन्छ। हाम्रो दिदी चाहिँ दबाई पानीको हुनुहुन्छ। अनि उहाँको हस्बेन्ड चाहिँ आसामको हुनुहुन्छ। अनि यहाँको दुईजनाको फोटो पनि देखाउँछु तपाईँहरूमा। अनि यहाँ हाम्रो सिस्टर चाहिँ नेपालबाट हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो दिल्लीमा बसेर सेवा गर्नुहुन्छ। अनि यहाँ एबिगेल पनि छ। यस्तो हो दिल्लीको जीवन। सबैजना अब एडजस्ट गरेर बस्नु पर्यो। वान सेकेन्ड तपाईँलाई फेरि पनि थ्याङ्क यू, हृदयबाट तपाईँलाई धन्यवाद। आजको मेरो यो जुन ब्लगलाई म यति नै राख्नेछु। अनि यस्तै हो परदेशी जीवन है। अनि तपाईँलाई आउँदो दिनहरूमा अझै पनि असल ब्लगहरू लिएर आउनेछु है। हुन्छ, थ्याङ्क यू एभ्री वान। तपाईँहरूलाई अर्को ब्लगमा भेट्नेछु।